नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको करेन्ट न्यूजमा हामी संसद विघटनको विरोधमा नेपाली कांग्रेसले गरेको आन्दोलन र नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबारका लागि घोषणा गरेको आन्दोलन र त्यसमा सरकारको जवाफको विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सरकारले पुस 5 गते संसद विघटन गरेपछि त्यस विषयलाई लिएर नेकपाको प्रचण्ड नेपाल समूहले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। पहिलो चरणमा प्रचण्ड नेपाल समूहले छोटो समयको आन्दोलनको कार्यक्रम घोषणा गरेको भए पनि दोस्रो चरणमा भने 1 महिना लामो आन्दोलनका कार्यक्रम उक्त समूहले घोषणा गरेको छ। दोस्रो चरण अन्तर्गत प्रचण्ड नेपाल समूहको नेकपाले शुक्रबार काठमाडौँमा बृहत स्तरको विरोध प्रदर्शन गर्दैछ। त्यो समूहका शीर्ष नेताहरू समेत शुक्रबार हुने आन्दोलनको र्यालीमा सहभागी हुने गरी विरोध कार्यक्रमको कार्यतालिका सार्वजनिक गरिसकेको छ। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबार गर्ने प्रदर्शनमा 1 लाख बढी उपस्थित गराउने दाबी नेताहरूले गरिसकेका छन्। शुक्रबारको आन्दोलनको तयारी अनुसार प्रचण्ड नेपाल समूहले देशव्यापी रूपमा कार्यकर्ता प्रशिक्षण गर्ने काम समेत गरिरहेको छ। आन्दोलनको तयारी अनुसारै युवा र विद्यार्थीहरूलाई समेत प्रशिक्षण दिइसकेको छ। त्यसबाहेक आदिवासी जनजाति लगायतका सङ्गठनहरूलाई समेत आन्दोलनको अग्रमोर्चामा आउन प्रचण्ड नेपाल समूहले आह्वान गरेको छ। त्यसअनुसार शुक्रबार प्रदर्शन बृहत हुने दाबी गरिएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबार काठमाडौँमा गर्ने प्रदर्शनमा काठमाडौँसहित देशका विभिन्न भागबाट आएका सहभागी हुने आन्दोलन परिचालन कमिटीले जनाएको छ। प्रदर्शनमा काठमाडौँ उपत्यका बाहेक बागमती प्रदेशका सबै जिल्ला, गण्डकी प्रदेशका सबै जिल्ला, युवा, विद्यार्थी र सबै पेसाकर्मीहरू समेत सहभागी हुने प्रचण्ड नेपाल समूहले जनाएको छ। 10 स्थानबाट र्याली निकाल्ने र सबै एक ठाउँमा जम्मा भएपछि शीर्ष नेताहरूले सम्बोधन गर्ने आन्दोलन परिचालन कमिटीले जनाएको छ। करेन्ट न्युजको पहिलो खण्डमा शुक्रबार हुने नेकपाको प्रचण्ड नेपाल समूहले गर्ने आन्दोलन बारेको यो भनाई। पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउनेवाला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला हौँ। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो। अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ, समाप्त पार्नुपर्नेछ। र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ। र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। यो हामीलाई खुरू बाटो छोडिदिन्छ, त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम। हिरोइन घाइते हुन्छ, सख्त घाइते। हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रोन्छ। वास्तवमा केही पनि होइन। न तिनीहरूको लभ पर्या हो, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन। सबै
तमासा हो, त्यही भएर सिनेमा। केही मान्छेहरू सिनेमा देखाउन आउँछन्, नाटक देखाउन आउँछन्, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। मानिसभित्र मानिसका आन्तरिक रूपमा तीनवटा पक्षहरू हुन्छन्। एउटा मान्छेको विद्वत्ताको ज्ञानको पक्ष हुन्छ, अर्को मान्छेको बुद्धिको पक्ष हुन्छ, अर्को मान्छेको मतिको पक्ष हुन्छ। सबभन्दा पहिले हामीले आफ्नो देश बनाउने हो भने, देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नु पर्दछ। पहिलो कुरो मति प्रमुख कुरा हो। मति ठिक ठाउँमा भएन भने बुद्धिमान मान्छे मति भ्रष्ट भयो भने कति खतरनाक हुन्छ विचार गर्नुहोस् त। बुद्धिमान चोर भयो भने पुलिसले पनि पक्ड़न सक्दैन। बुद्धि लगाउँछ पुलिसले पनि भेट्दैन। अब मूर्ख चोर भयो भने ती दसी छोड्या हुन्छ, के छोड्या हुन्छ, पक्रिहाल्छ यसो। बरु भ्रष्ट मान्छे, अनैतिक मान्छे, बुद्धिहीन भयो भने राम्रो, बुद्धिमान भइदियो। मतिहीन मान्छे बुद्धिमान भयो भने खतरनाक हुन्छ। त्यसले बुद्धि खेलाएर बर्बाद गर्छ। ज्ञान भनेको विषयगत कुरा हो। ज्ञान भनेको भूतदर्शी कुरा हो। ज्ञान भनेको इतिहास हो। ज्ञान भनेको अरूले प्राप्त गरेका अनुभवहरूको सङ्कलन हो। ज्ञान भनेको विगत हो। हामीले मतिलाई ठिक ठाउँमा राख्ने, आफ्नो बुद्धिको सही ढङ्गले सही ठाउँमा देश जनताका लागि, मानव जातिका लागि, त्यसको हितको पक्षमा प्रयोग गर्ने र आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाएर रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले, इनोभेटिभ ढङ्गले हामी अगाडि बढ्ने। जानेकै ज्ञान मात्रै त इतिहास हो। जानेकै ज्ञान मात्रै भूत हो, भूतपूर्व कुरा हो। शुक्रबारको आन्दोलन शान्तिपूर्ण हुने दाबी प्रचण्ड नेपाल समूहले गरेको भए पनि हिंसात्मक हुन सक्ने आशंका समेत देखिएको छ। अध्यक्ष प्रचण्डले युवा र विद्यार्थीहरूलाई आन्दोलन आक्रामक बनाउन र आवेगसहित आउन निर्देशन दिइसकेको र युवा विद्यार्थीहरू समेत आक्रामक हुने बताएपछि हिंसात्मक हुन सक्ने आकलन गरिएको छ। तर सरकारले भने अहिले आन्दोलन गर्नुपर्ने अवस्था नरहेको दाबी गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन गर्ने समूहले आन्दोलनको साटो चुनावको तयारी गर्न सुझाव दिँदै आएका छन्। बिहिबारको कार्यक्रममा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड नेपाल समूहको नेकपा माथि नै प्रश्न उठाउँदै कालो झण्डा बोकेर कालो मन बनाएकाहरूले आन्दोलन गर्नुपर्ने आवश्यकता नरहेको दाबी गरेका छन्। प्रधानमन्त्री ओलीले काम गर्नै नदिने अवस्था आएपछि संसद विघटन गर्नु परेको र अब पुनर्स्थापना हुन सक्ने व्यवस्था संविधानमा नरहेका कारण संसद पुनर्स्थापना नहुने बताइरहेका छन्। प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहको आन्दोलनका बारेमा धेरै त बोलेका छैनन्, तर चुनावमा जान डराएको भनेर आरोप पनि लगाइरहेका छन्। प्रधानमन्त्री ओलीले नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको कार्यशैलीको भने निरन्तर आलोचना गर्दै आएका छन्। करेन्ट न्युजको अबको खण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भनाइ। यो असंवैधानिक कदमलाई, यो अलोकतान्त्रिक कदमलाई, यो प्रतिगामी कदमलाई खारेज गराउन र प्रतिनिधि सभालाई सुचारू गराउन, संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउन सङ्घर्ष गरिराखेका छौँ र हामीले त्यो सङ्घर्षको अहिलेको चरणको कार्यक्रमको पछिल्लो कार्यक्रमको रूपमा
भोलि 9 गतेको विरोध प्रदर्शन र सभाको कार्यक्रम आयोजना गरेको कुरा हामीले प्रश्न पारि नै सकेका छौँ। हामी यो सङ्घर्षको कार्यक्रमलाई प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ, प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ र यो सङ्घर्षले स्पष्ट रूपमा नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षद्वारा, दशौँको सङ्घर्षद्वारा जुन राजनीतिक परिवर्तन स्थापित गरेको छ, त्यसलाई संस्थागत गर्ने जुन संविधान जारी गरिएको छ, निर्माण गरेको छ, त्यसको कार्यान्वयनमा हामी अगाडि बढिराखेका छौँ। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हर हालतमा रक्षा गर्न नेपाली जनता प्रतिबद्ध छन् र नेपाली जनताले कुनै पनि हालतमा यो ऐतिहासिक राजनीतिक परिवर्तनलाई, संविधानलाई उल्ट्याउन दिने छैनन् भन्ने कुरा हामी स्पष्ट पार्न चाहन्छौँ र त्यही कुरा हामी सङ्घर्षद्वारा अहिले सबैका सामु प्रश्न पार्ने मात्रै होइन, त्यो कुरालाई व्यवहारमा पनि हर हालतमा चाहिँ साबित गर्न चाहन्छौँ र हामीलाई विश्वास छ यो सङ्घर्षले सत्ताको दबावमा नपरेर संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रतापूर्वक निर्वाह गर्नको निम्ति सबै संवैधानिक अङ्गहरूलाई पनि उचित वातावरण निर्माण हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। नेपाली जनताको दशकौँको बलिदानपूर्ण सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाद्वारा जारी संविधान विरुद्धको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदम विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशव्यापी रूपमा सङ्घर्षको कार्यक्रम अगाडि बढाइरहेको छ। यही सिलसिलामा आन्दोलनको कार्यक्रम अन्तर्गत भोलि 77 माघ 9 गते यो देशको राजधानी काठमाडौँमा विशाल विरोध प्रदर्शन र सभाको आयोजना गरेको छ। भोलि हुने विरोध प्रदर्शन उपत्यकाका विभिन्न ठाउँहरूबाट पार्टी स्थायी समिति सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वर, कुपन्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति बाटिका र वाल्मीकि क्याम्पस लगायतका स्थानबाट सुरु हुनेछ। विभिन्न स्थानबाट सुरु भएको जुलुस रत्नपार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुनेछ। उक्त मूल जुलुस रत्नपार्क, उत्तरी सडक, भद्रकाली, शहीद गेट, सुन्दारा हुँदै भैकुटी मण्डलको विरोध सभामा परिणत हुनेछ। मूल जुलुसको नेतृत्व पार्टी अध्यक्षद्वय लगायत केन्द्रीय नेताहरूले गर्नुहुनेछ भने विरोध सभालाई पार्टी अध्यक्षद्वय सहितका नेताहरूले सम्बोधन गर्नुहुनेछ। विरोध प्रदर्शनलाई व्यवस्थित गर्न युवा, विद्यार्थी, मजदुर र खेलकुद मोर्चाका 2000 स्वयंसेवकहरू परिचालित गरिनेछन्। यो आन्दोलन र यो विरोध प्रदर्शन नेपाल कम्युनिस्ट पार्टीको मात्र नभएर सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था, संविधान र अग्रगमनका पक्षधरहरूको साझा आन्दोलन हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान र अग्रगमनका पक्षमा रहनुभएका सम्पूर्ण जनसमुदाय, नागरिक समाज, राजनीतिक दल, कार्यकर्ता, शुभेच्छुक र समर्थक सबैलाई भोलिको विरोध प्रदर्शनमा सहभागी बन्नका निम्ति हामी हार्दिक आह्वान गर्दछौँ। हाम्रो संविधानले निर्दिष्ट गरेको सीमाभित्र नै यो प्रदर्शन पूर्णतया शान्तिपूर्ण हुनेछ। आन्दोलनको विषयमा फैलाएका कुनै पनि भ्रममा नपर्न हामी अपिल समेत गर्दछौँ। तर प्रदर्शनमा घुसपेट गरी शान्तिपूर्ण आन्दोलनलाई बिथोलेर अराजकता र द्वन्द्वतिर लैजाने सरकारी तथा प्रतिगामी समूहको प्रयासप्रति भने हामी सचेत छौँ। सबै जनसमुदायलाई शान्तिपूर्ण, मर्यादित तथा जुझारु रूपमा प्रदर्शनमा सहभागी भइदिनु हुन हामी पुनः हार्दिक आह्वान गर्दछौँ। प्रधानमन्त्री समेत रहेका नेकपाको ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले हरेक कार्यक्रममा प्रचण्ड र अर्का अध्यक्ष माधव कुमार नेपालको आलोचना गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले प्रचण्डलाई परिवारका सदस्यको मात्रै उत्थानमा काम गरिरहेको भन्दै आएका छन् भने अर्का अध्यक्ष माधव कुमार नेपाललाई कुनै पनि अधिवेशनबाट निर्वाचित हुन नसक्ने व्यक्ति भएको बताइरहेका छन्। यता नेकपाको प्रचण्ड नेपाल समूहले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीको सदस्य समेतबाट बर्खास्त गरेको घोषणा गरेको छ। 3 दिनभित्र स्पष्टीकरण दिन भन्दै प्रधानमन्त्रीसँग जवाफ मागेको प्रचण्ड नेपाल समूहको नेकपाले 4 दिनसम्म समेत प्रधानमन्त्रीले जवाफ नदिएको भन्दै पार्टीको साधारण सदस्यबाट समेत बर्खास्त गर्ने घोषणा गरेको हो।
नेकपाको प्रचण्ड नेपाल समूहको अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीलाई नेकपाको साधारण सदस्यबाटै हटाउने घोषणा सुर्खेतमा भएको कार्यक्रममा गरेका छन्। अर्कातर्फ उनै नेपाललाई सरकारले ललिता निवास प्रकरणमा मुद्दा चलाउन थालेको भनेर हल्ला समेत चलाउन थालिएको छ। अर्का अध्यक्ष प्रचण्डलाई समेत लडाकुको पैसा हिनामिना गरेको आरोपमा मुद्दा चलाउने तयारी गरिएको आशंका समेत प्रचण्ड नेपाल समूहको नेकपाले गर्न थालेको छ। यसै साता प्रधानमन्त्रीको सरकारी निवासमा भएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत त्यसको सङ्केत गरेको जनाइएको छ। यसको मतलब राजनीतिक रूपले विभाजन भइसकेको नेकपाको एउटा समूहले अर्को समूहलाई कारबाही गर्ने र हटाउने क्रम निरन्तर भइरहेको छ, जसकारण नेकपा एकता जोगाउने भन्दै आएका नेता वामदेव गौतमको योजना समेत प्रभावित बन्ने देखिएको छ। नेता गौतमले एकता जोगाउने भन्दै 1000 बढी सदस्य रहेको कमिटीले घोषणा गरेका छन्, तर उनले देखेको सपना समेत तुषारपात हुने गरी नेकपाको दुईवटा समूहको दूरी बढिरहेको देखिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी संसद विघटनको विरोधमा नेपाली काङ्ग्रेसले गरेको आन्दोलन र नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबारका लागि घोषणा गरेको आन्दोलन र त्यसमा सरकारको जवाफको विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सरकारले संसद विघटन गरेपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै एक चरण विरोधका कार्यक्रम सकेर दोस्रो चरणको आन्दोलनको घोषणा गरेको थियो। काङ्ग्रेसले घोषणा गरेको दोस्रो चरणको आन्दोलनको बिहिबार अन्तिम दिन हो। बिहिबार काङ्ग्रेसले देशका सबै स्थानीय तहका सबै वडामा विरोध कार्यक्रम सम्पन्न गरेको छ। काङ्ग्रेसले संस्थागत रूपमा सरकारले संसद विघटन गर्नु गैर संवैधानिक भनेर भने पनि नेताहरूको भने आफ्नो धारणा सार्वजनिक हुने क्रम रोकिएको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरू संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनिरहेको भए पनि मूल नेतृत्व अर्थात् सभापति शेरबहादुर देउवा भने अदालतको निर्णय पर्खनुपर्ने र अदालतलाई सडकबाट दबाब दिन नहुने पक्षमा देखिएका छन्। सभापति देउवालाई नेकपाको दुवै समूहले प्रधानमन्त्रीको अफर गरेको भए पनि उनले अदालतको निर्णयपछि मात्रै काङ्ग्रेस कुन बाटोमा लाग्ने भनेर स्पष्ट हुने भनिरहेका छन्। काङ्ग्रेसले सडक आन्दोलन गर्ने विषयमा समेत एकमत बनाउन नसकेको भनेर आलोचना समेत यही बीचमा भइरहेको छ। तर पनि काङ्ग्रेसले संस्थागत निर्णय नै गरेर सडकमा निस्किसकेको छ। बिहिबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम समेत सकेको काङ्ग्रेसले अब के गर्छ भन्ने टुङ्गिएको छैन, तर संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा भने काङ्ग्रेस देखिएको छ। ओलीको सरकारले त यो चाहिँ जुन निर्वाचनमा जाँदाखेरि जुन जनतालाई यो चाहिँ स्थिरता दिन्छु, यो चाहिँ आम नेपाली जनताको चाहिँ जीवनलाई चाहिँ अलि सुखी पार्छु भन्ने नारा चाहिँ दियो। तर अब सुखी त कसलाई सुखी गरेको छ त भन्नाले ओली र उसको आसपासे र चाहिँ नेपाल कम्युनिस्ट पार्टीका मान्छेहरू बाहेक अरू आम नेपाली जनतालाई त के पनि दिएको छैन नि त। त्यो कारणले गर्दाखेरि यो अहिले यो असंवैधानिक हामीले चाहिँ किन भनिरहेको छु त भन्दा 5 वर्ष अवधि भएको यो चाहिँ प्रतिनिधि सभालाई यो चाहिँ जुन कि ओलीले जुन भनिरहेको छ प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर गरेको हो भनेर भन्छ। विशेष अधिकार कहाँबाट छ र? विशेष अधिकार प्रधानमन्त्रीलाई त यो चाहिँ जुन नेपालको संविधान बमोजिम र संघीय कानुन बमोजिम राज्य सञ्चालन गर्ने मात्रै अधिकार छ। यो चाहिँ हाउसलाई यो चाहिँ जुन भनौँ न यो विधि प्रक्रिया पुरा नगरिकन पार्टीभित्र चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र किचलो भयो मलाई काम गर्न पाएन भनेर भन्ने कुरा त्यो त पार्टी आफ्नो पार्टी भयो नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ मिलाउनु पर्ने हो, व्यवस्थापन गर्नुपर्ने हो र चाहिँ आफूले चाहिँ आफ्नो पार्टीलाई व्यवस्थित रूपमा चाहिँ अगाडि चाहिँ बढाउन नसक्ने अनि त्यसको रिस ल्याएर आफूसँग हुँदै नभएको अधिकार दुरुपयोग गरेर यो चाहिँ जुन प्रतिनिधि सभाले चाहिँ विघटन गर्यो त्यो चाहिँ असंवैधानिक हो। संविधानमा भएको विधिको यो चाहिँ विधिको शासन अनुसार
नगरिकन संविधानलाई चाहिँ भएको धारालाई चाहिँ च्यातचुत गरेर रद्दीको टोकरीमा राखेर संविधानलाई चाहिँ यो चाहिँ भनौँ न निश्चित बाटोबाट यो चाहिँ अन्यतिर चाहिँ पठाएर आफूसँग नभएको अधिकार प्रयोग गरेर उहाँले चाहिँ आफ्नो चाहिँ नेतृत्वको सक्षमता उहाँ चाहिँ मै हो भनेर चाहिँ देखाउनलाई त व्यवस्थापिका संसदमा विश्वासको मत लिनुपर्ने हो नि त। तर नलिकन यो चाहिँ जुन संविधानले दिँदै नदिएको अधिकारलाई यो हाउस विघटन गरेर जुन फ्रेस म्यान्डेट भनेको छ त्यो उहाँले चाहिँ अब यो सुधार नगराउनेतिर चाहिँ यो ओली चाहिँ गइरहेको चाहिँ हामीलाई चाहिँ आइसास हुन्छ। संसद विघटन संवैधानिक हो वा असंवैधानिक भन्ने विषयको अन्तिम टुङ्गो लगाउने काम सर्वोच्च अदालतको भए पनि बाहिर समेत अनेक खालका टीका टिप्पणी भने भइरहेका छन्। पूर्व प्रधान न्यायाधीशहरूले संसद विघटन असंवैधानिक भनेर सार्वजनिक रूपमा विज्ञप्ति जारी गरिसकेका छन्। तर प्रधानमन्त्री ओलीले भने अदालतलाई प्रभावित पार्न खोजेको भन्दै पूर्व प्रधान न्यायाधीशहरूको आलोचना गरिरहेका छन्। तर पनि पूर्व प्रधान न्यायाधीशहरू भने अहिले पनि संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई संविधानले नदिएको भन्दै आइरहेका छन्। त्यसै मध्येकी एक हुन् पूर्व प्रधान न्यायाधीश सुशीला कार्की। कार्कीले संसद विघटन संविधान विपरीत भएको बताइरहेकी छिन्। सरकार गठन हुन सक्ने अवस्था छ भने विघटन गर्न नपाइने व्यवस्था संविधानले गरेको उनको तर्क छ। कार्की सहितका 5 जना पूर्व प्रधान न्यायाधीशहरूले सार्वजनिक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले असंवैधानिक रूपमा संसद विघटन गरेको सार्वजनिक विज्ञप्ति जारी गरेका थिए। तर अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा कसैले पनि दबाब दिने गरी धारणा व्यक्त गर्न नहुने पक्षमा सरकार रहेको देखिन्छ। तर सरकार आफै पनि अदालतमा विचाराधीन रहेको संसद विघटनको विषयमा सार्वजनिक रूपमा वक्तव्यबाजी गर्न भने छाडेको छैन। यस्तोमा संसद विघटन संवैधानिक हो वा असंवैधानिक भन्ने विषयमा पूर्व प्रधान न्यायाधीश कार्कीको यो भनाइ। हर कुराको दफा हरेक सोचेर त लेखेको हुँदैन। व्याख्या त त्यसैलाई गर्नु पर्यो, व्याख्या त त्यही क्षेत्रलाई गर्नु पर्यो। अब यदि पार्टी फुटेर अल्पमतमा परेको हो अथवादेखि सरकारै बन्न नसक्ने हो भनौँ भने अहिले ट्रायलै भएको छैन, हाउसमा ट्रायलै छैन, केही पनि छैन। अब सरकार यता पार्टी फुटेको पनि छैन, उतातिर मेरो बहुमत छ, भोलि फेरि सरकार बनाऊ भने पनि ओली प्रधानमन्त्री नै यिनै प्रधानमन्त्री आउन सक्ने अवस्था छ भन्दाखेरि यसको कस्तो होला यो अचम्म छ। बडो एउटा विचारणीय कुरा त्यहाँनिर देखिरहेछ। अब यो त अहिले अदालतको मातहतमा छ। अदालतको बारेमा हामीले अब एज ए जज एक्स जज भएर हामीले बोल्न पनि भएन। यसो गर्ने उसो यसै त हामीलाई तपाईँहरूले सुनिहाल्नु भएको छ, कत्रो बात लाग्यो हामीलाई। माथि के छ भनेदेखि देशकाल परिस्थिति हेरेर गरिदेऊ बाबा, यो संविधानको जे छ व्याख्या त्यही अनुसार जाऊ। यो चाहिँ यसले एउटा चाहिँ मुलुकलाई एउटा उसो विखण्डनकारी उसको अवस्थामा लग्यो। यस्तो चाहिँ राम्रो हुँदैन भनेर एउटा विचार प्रस्तुत गर्दाखेरि यत्र आक्षेपहरू अब हुँदा हुँदा डलर खायो पनि भन्यो, जे पनि भन्यो हुन्छ। अब यहाँ गाली भन्ने कुरा चाहिँ दुध भात सम्झिनुहोस्, त्यसलाई सुन्दै नसुन्यो आराम त्यही हुन्छ। अनि अब एउटा विषय के राख्नु भएको रहेछ भनेदेखि यसैमा उहाँले एउटा त संविधान प्रतिनिधि सभाको विघटन र अर्को चाहिँ संवैधानिक अन्यलको वातावरण भन्नुभएको छ। अन्यल त अन्यलै भयो। हाम्रो पूर्व चाहिँ के भनेदेखि निर्वाचन मुख्य आयुक्तज्यूले पनि अहिले निर्वाचन हुन सक्ने कि नसक्ने, वास्तवमा अस्ति निर्वाचन हुन सक्दैन भनेर मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता कसरी भनेर सोधेको थियो। अब उहाँको भनाइ सुनेर त्यसरी भन्नुहुन्थ्यो होइन, त्यो थाहा भएन। मैले भने तिमीहरूकै मिडियाहरूबाट आइरहेछ निर्वाचन हुन सक्दैन भन्ने, त्यही हो आधार मेरो भनेर। उहाँको बडो राम्रो थियो उहाँले भन्नुभएको। वास्तवमा
हामी के हेरौँ भने यो एउटा यसलाई हास्यास्पद कुरा चाहिँ हामी नबनाउँ। हाम्रो मुलुक गरिबै छ, एक नम्बर। अर्को कुरा, हामी कोरोनाबाट यस्तो महामारी हेर्नुहोस् त, यहाँ आउँदा पनि मास्क लाउनु पर्ने, यत्रो प्रबुद्ध यो सोसाइटीको बिचमा पनि एकले अर्कालाई सर्ने कि मेरो त परिवारभित्र 4-5 जना यति इम्पोर्टेन्ट मान्छेहरूको स्वर्गवास भयो यो कोरोनाले गर्दा। एकदमै मेरा अलिकति उमेरले दाई भाइ ज्वाइँ 101 मान्छेहरू मरे है। त्यो अवस्था परिस्थिति छ। एक त यत्रो प्रकोप छ, औषधि छैन, केही छैन, यत्रो भइरहेछ। फेरि कस्तो भनेदेखि हर वक्त चुनाव, के चुनाव अब कमसे कम के थियो भने हामीले ठिकै छ, सबै पब्लिकले के भन्नु, ल यो एउटा चाहिँ पूर्ण बहुमतको सरकार नआएको हुनाले आइहालोस् न भनेर मत दिए। शान्ति आउला, सुदेशता आउला, विकास होला, डेभलपमेन्ट होला भन्ने आशले पब्लिकले भोट दियो भने फेरि त अस्ति चाहिँ 4-5 पार्टी मिलेको हुनाले त प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने कि त्यो झगडाले गर्दाखेरि चाहिँ जहिले पनि सरकार ढल्ने अवस्था थियो। अब यो बहुमतको भए त ठिकला नि, एउटा एक्जिस्ट गर्ला, यसले केही न केही मुलुकमा परिवर्तनहरू ल्याउला भन्ने मान्छेले सोचे, खुसी भएको थिए। अब बेकारण अब भनौँ न, अहिले यहाँ सबैको कुरा सुन्दा त कारणै केही देखिँदैन, खालि व्यक्तिवादी कारण देखिन्छ। त्यो त्यस्तो एउटा झिनो मसिनो कारणले गर्दाखेरि संसद चाहिँ विघटन भयो। अहिले आर्थिक अवस्था झन् हाम्रो एकदम दयनीय अवस्था छ। अब औषधि खुवाउने मान्छेसँग पैसा छैन, निर्वाचनको लागि कसरी होला? अनि फेरि अहिलेको स्थिति के देखिरहेछ भनेदेखि एउटै पार्टीको एउटा घटक निर्वाचन गराउनेमा छ, उसैभित्रको ठुलो मेजर जस्तो देखिन्छ, त्यो ग्रुप चाहिँ अर्कोतिर छ। अरू पार्टीहरू जम्मै किन कर्तव्य निगुण छन्। अब अदालत सबै ताकेर बसिरहेछन्। महगीले चरम सीमा, तपाईँ महिना दिन पहिलो निर्वाचन हुने भन्दाको पहिले र अहिले हेर्नुहोस्, तपाईँलाई 3 खण्डको 1 खण्ड भाउ बढिसक्यो भने निर्वाचन हुँदासम्म त मान्छेले खान पनि पाउँछ कि पाउँदैन त्यो अवस्था देखिन्छ। नेकपाको दुवै समूहले एकले अर्कोलाई आरोप लगाउँदै हरेक दिन कार्यक्रमहरू गरिरहँदा संसद विघटनका विषयमा सर्वोच्चमा परेका सबै रिटमाथिको सुनवाई निरन्तर जारी छ। सर्वोच्चको संवैधानिक इजलासमा मुद्दाको सुनवाई चलिरहेको छ। गत आइतबारबाट सुरु भएको मुद्दाको सुनवाई केही समय लम्बिन सक्ने समय देखिन्छ। बहसका लागि 364 जना कानुन व्यवसायीहरूले वकालतनामा दर्ता गराएको र अहिलेसम्म थोरै मात्रै कानुन व्यवसायीहरूले बहस सकेकाले मुद्दाको अन्तिम किनारा लाग्नका लागि लामै समय लाग्न समय देखिन्छ। अर्कोतर्फ निर्वाचन आयोगले भने आगामी वैशाखका लागि सरकारले घोषणा गरेको चुनावको तयारी सुरु गरिसकेको छ। आयोगले अर्को सातादेखि मतदाता नामावली अद्यावधि गर्ने कामको सुरुवात गर्ने तयारी थालेको छ। त्यसबाहेक चुनावी तयारी अनुसारै आयोगले सबै दलका नेताहरूसँग समेत एक चरण छलफल गरिसकेको छ। चुनावको खर्च कति लाग्छ भनेर आयोगले प्रारम्भिक अनुमान सार्वजनिक गर्ने क्रममा छ भने सरकारले भने चुनावका लागि आवश्यक पर्ने पैसाको जोहो गर्ने वचन आयोगलाई दिइसकेको छ। यस्तोमा अदालतमा भइरहेको सुनवाई लम्बिँदा असर पर्न सक्ने चिन्ता इजलासमै समेत व्यक्त भएको छ। अर्कोतर्फ चुनावमा सहभागी हुने काङ्ग्रेसले बताइसकेको भए पनि नेकपाको प्रचण्ड नेपाल समूहले चुनाव भइहाल्यो भने सहभागी हुने वा नहुने निर्णय अहिलेसम्म नगरेका कारण के हुन्छ भन्ने आशंका समेत कायम छ। नेकपाको प्रचण्ड नेपाल समूहले त निर्वाचन आयोगको चुनावी तयारी समेत रोक्न माग गर्दै आयोग समक्ष आग्रह समेत गरेको थियो। तर सरकारले घोषणा गरेको चुनावको तयारी रोक्न नमिल्ने भन्दै आयोगले चुनावको तयारी भने तीव्र बनाइरहेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।